है त ल तपाईँ मलाई देख्दै हुनुहुन्छ ल जय मसी। आज हामी विशेष द रोल अफ क्रिस्चियन युथ को बारेमा हामी विशेष यहोसिया भन्ने राजाको बारेमा हामी आज अध्ययन गर्नेछौँ। यहोसिया है जसको पृष्ठभूमि चाहिँ त्यति राम्रो थिएन, तर पनि उसले चाहिँ हाम्रो निम्ति एउटा उदाहरण छोडेको छ। हेर्नुहोस् है त, खराब परिस्थितिमा पनि, अप्ठ्यारो परिस्थितिमा पनि, सबैतिर मूर्तिले भरिएको ठाउँमा भए तापनि एकजना मानिसले कति ठुलो प्रभाव पार्न सक्छ भन्ने कुरा चाहिँ आज हामी सिक्नेछौँ। यसकारण आज चाहिँ हामी चाहिँ जवानहरूले कति ठुलो भूमिका खेल्न सक्छ है भन्ने कुरा चाहिँ हामी विशेष अध्ययन गर्नेछौँ। र हाम्रो अध्ययनको क्रममा चाहिँ हामी सी डिफ्रेन्टली र सर्भ डिफ्रेन्टली यिनै कुराहरूलाई नै हामी प्राथमिकता दिनेछौँ। यसकारण यहाँनिर यु भन्ने जुन शब्द छ है, तपाईँ र म भन्ने जुन शब्द छ है त, यु भन्ने शब्द यसले चाहिँ अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेको छ। हेर्नुहोस् है त, यु क्यान स्पेल यु है त, यहाँनिर चाहिँ यु हेज अ भेरी सिग्निफिकेन्ट मिनिङ। तपाईँ भन्ने शब्द, यु भन्ने शब्द, चर्च, तपाईँले चर्च भन्ने अङ्ग्रेजी शब्द लेख्दा पनि CHCH इन द मिडल यु आर, हेड एन्ड टेल इज सेम, इन द मिडल यु आर भनेको जस्तै है। चर्च पनि के हो त, मण्डलीको शिर पनि प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ, मण्डलीको जग पनि प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ, तर त्यसको बिचमा चाहिँ को छौँ त, हामी छौँ भन्ने कुराहरू। कति राम्रो अङ्ग्रेजी शब्द छ। त्यस्तै प्रकारले यहाँनिर यु भन्ने शब्द हरेकचोटि प्रभु यीशु ख्रीष्टको नाउँमा पनि, जिजसमा पनि यु भन्ने शब्द छ। त्यहाँनिर पनि यीशुले तपाईँलाई बोक्नु भएको छ। जिजस इज क्यारिङ यु। हेर्नुहोस् है त, जिजसको नाममा यु भन्ने त्यहाँनिर अल्फाबेट तपाईँले भेटाउनुहुन्छ। यसको मतलब when Jesus was born, he was born with you. तपाईँलाई उहाँले लिएर जन्मिनु भएको छ। यसकारण यु आर नट इन्सिग्निफिकेन्ट। तपाईँ कुनै पनि मूल्यमा तपाईँ चाहिँ काम नलाग्ने व्यक्ति होइन, तपाईँ चाहिँ काम लाग्ने व्यक्ति हुनुहुन्छ भन्ने कुरा। जब प्रभु यीशु ख्रीष्ट क्रुसमा मर्नुभयो, उहाँ एक्लै मर्नु भएन, उहाँले तपाईँ र मेरो पापलाई लिएर उहाँ क्रुसमा मर्नुभयो। यसकारण चाहिँ त्यहाँनिर पनि क्रुसिफाइडमा पनि त्यहाँनिर यु भन्ने शब्द तपाईँले भेटाउनुहुनेछ। जब प्रभु यीशु ख्रीष्ट पुनरुत्थान हुनुभयो र पुनरुत्थानमा पनि त्यहाँनिर यु भन्ने शब्द तपाईँले भेटाउनुहुन्छ। हेर्नुहोस् त, रेजुरेक्सनमा पनि यु भन्ने शब्द। यसकारण चाहिँ उहाँले हामीलाई त्यत्तिकै छोड्नु भएन, उहाँले क्रुसमा ठोकेर उहाँले हामीलाई छोडिदिनु भएन, तर उहाँले हामीलाई, उहाँ जसरी मृत्युबाट पुनरुत्थान हुनुभयो त्यसरी नै उहाँले हामीलाई पनि, उहाँले चाहिँ उहाँ सँगसँगै पुनरुत्थानको जीवन उहाँले हामीलाई दिनुभएको छ। हामी यो एकछिनमा हेर्छौँ। यो चाहिँ र आज हामी विशेष यो किङ जोसायाको बारेमा अथवा योसियाको बारेमा हामी विशेष अध्ययन गर्नेछौँ। र यो राजाको जन्मनुभन्दा अगाडि इजरायल राष्ट्रमा अथवा यहुदा राष्ट्रमा त्यति बेलाको आत्मिक परिवेश कस्तो थियो भन्ने कुराहरू हामी अध्ययन गर्नेछौँ। धर्मशास्त्रमा भएको यहोसिया राजाको कथा अत्यन्तै महत्त्वपूर्ण छ, किनकि अत्यन्तै अप्ठ्यारो परिस्थितिमा पनि तिनले एक असल जीवन जिएर आफूलाई एक नमुना प्रस्तुत गरेको कुराहरू हामी पाठ गर्न सक्छौँ। उसको बाउ मानेसे भन्ने व्यक्ति हुनुहुन्थ्यो, उसको हजुरबाजे है, ग्रान्डफादर। तपाईँले उसको बारेमा, मानेसे राजाको बारेमा दोस्रो राजा 21 अध्यायको 1 देखि 16 पदसम्म तपाईँले पढ्न सक्नुहुनेछ। त्यो व्यक्तिले यहुदा राज्यमा 55 वर्षसम्म राज्य गरेको थियो, तर यो व्यक्तिले यति भ्रष्ट जीवन जिएको थियो, जे कुरो पवित्र परमेश्वरको दृष्टिमा खराब थियो यो मानिसले त्यही नै गरेको थियो। र यो मानिसले यति धेरै मूर्ति पूजा यहुदा राज्यमा लिएर आएको थियो, र मन्दिर जहाँ पवित्र परमेश्वरको आराधना हुन्थ्यो प्रत्येक कोठामा यो मानिसले मूर्तिको स्थापना गरेको थियो। र यो मानिस यति साह्रो भ्रष्ट थियो, र यो मानिसलाई चेताउनको निम्ति यशाया अगमवक्ताले घरिघरि परमेश्वरको वचन लिएर आउँदा पनि यो मानिसले यशाया अगमवक्तालाई आराले चिरेर मारिदिएको छ। त्यति साह्रो यो भ्रष्ट राजा थियो। उसले आफ्नो मोरालिटीलाई, आफ्नो नैतिकतालाई गुमाएको छ। उसले आफ्नै छोराहरूलाई होम बलिको रूपमा चढाएको छ। होइन, देवता, विभिन्न देवी देवतालाई उसले चाहिँ चढाएको छ। र यो राजा सबै राजाहरू मध्येमा यो चाहिँ एकदमै घिनलाग्दो राजा, एकदमै भ्रष्ट राजा भनेर पनि चिनिन्छ।
र यही मानिसको पालो समयमा चाहिँ यशाया अगमवक्तालाई मारेको थियो। र उसको बाउ, अब यो योसिया राजाको बाउ हेर्नुहोस् है, बाजे त्यस्तो थियो। उसले 55 वर्षमा सारा यहुदामा भएका मानिसहरूलाई राजा एउटा अगुवाले पुरै रूपले भ्रष्ट पारिदिएको थियो। र उसको अब यहाँनिर चाहिँ छोरा जन्मेको छैन है, मनस्यको छोरा, यहाँ चाहिँ आमोन राजा, जुन कुरो चाहिँ हामी त्यही 21 अध्यायको 19 देखि लिएर 23 पदसम्म हामी पढ्न सक्छौँ। र यो व्यक्तिले 2 वर्ष मात्रै राज्य गरेको छ। र यो व्यक्ति पनि जसरी उसको बाउ पवित्र परमेश्वरलाई त्यागेर अन्य देवी देवतापट्टि लागेको थियो, त्यस्तै प्रकारले यो व्यक्तिले पनि परमेश्वरको कार्यहरू छोडेर चाहिँ परमेश्वरको विरोधमा जे कुरो खराब, परमेश्वरलाई मन नपर्ने कुरो थियो, उसले त्यही नै गरेको छ। उसले आफ्नो बाउले गरेका हरेक दुष्कर्महरू गरेर चाहिँ सारा यहुदालाई चाहिँ दोषी तुल्याएको छ। यशायाको पुस्तकमा तपाईँले घरिघरि पढ्न पाउनुहुनेछ यहुदा राष्ट्र कस्तो थियो भन्ने कुराहरू। यिर्मयाको पुस्तकमा तपाईँले पढ्नुभयो भने पछि त्यसकै असर धेरै पछि पनि परेको छ, त्यति बेला पनि धेरै असरहरू हामी भेटाउँछ। त्यसकै गर्न मानिसहरू परिवर्तन भएको छैन। यशायाले घरिघरि चेतावनी दिएको छ। यसका यस्तो डरलाग्दो अवस्थामा चाहिँ योसिया राजाको जन्म भएको छ, सानो बालकको जन्म भएको छ हैन। र यो बालक चाहिँ राम्रो परिस्थितिमा हुर्केको थिएन। उसको हजुरबादेखि लिएर, उसको बाउदेखि लिएर, उसको दरबारमा काम गर्ने हरेक मानिसदेखि लिएर र हरेक मन्त्रीमण्डलदेखि लिएर सबैजना मूर्ति पूजाको पछि लागेको छ र सबैजना भ्रष्ट छ र एकजना मानिस पनि ठिक छैन। हेर्नुहोस् है त। यसकारण यहाँनिर चाहिँ हामी के भेटाउँछौँ भन्दा चाहिँ यहुदा राज्यको जुन पाप थियो त्यो चाहिँ एकदम शिखरमा पुगेको छ, एकदमै क्लाइमेक्समा पुगेको छ। यहोसियाले आफ्नो पिताबाट कुनै पनि धार्मिक शिक्षाहरू पाएन, किनभने उसको बाउ ठिक थिएन। यशाया अगमवक्तालाई तिनलाई हजुरबाले मारिसकेको थियो। जुन यशाया अगमवक्ताले मानिसलाई शिक्षा दिइरहेको थियो परमेश्वरको बाटोमा डोर्याउनको निम्ति, उसको हजुरबाले मारिसकेको थियो। यहोसियाको हजुरबाले उसलाई मारिसकेको थियो। मिका अगमवक्ता है त्यति बेला मरिसकेको थियो। मिका अगमवक्ता पनि त्यति बेलासम्म चाहिँ मरिसकेको थियो। यति बेला यिर्मया अगमवक्ताको बोलावट भएको थिएन। हेर्नुहोस् त, जति पनि असल मानिसहरू थियो राष्ट्रमा तिनीहरूलाई मारिसकेको थियो, मरिसकेको थियो र यिर्मया त आउनु बाँकी नै थियो। यिर्मया त आएकै पनि थिएन। यस्तो बेलामा चाहिँ जोसिया भन्ने व्यक्तिको जन्म भएको छ। यसकारण यसको मोरल के हो त? हामी यसको मोरल शिक्षा के हो त भन्दा चाहिँ योसिया राजाको जीवनबाट हामी यही सिक्न सक्छौँ कि जस्तो सुकै परिस्थितिमा पनि हामी परमेश्वरको निम्ति एक असल जीवन जिउन सक्छौँ है भन्ने कुरो चाहिँ यो मान्छेले एउटा नमुना हामीलाई देखाएर गएको छ। यो अरूलाई हेरेर होइन, तर परमेश्वरलाई हेरेर चाहिँ जिउन सक्नुपर्छ भन्ने कुरो चाहिँ हामीलाई योसिया राजाले सिकाएको छ। परमेश्वरमा आत्मिक रूपमा बढ्न आत्मिक वातावरणै हुनुपर्छ भन्नु खोजेको होइन। जस्तो सुकै वातावरणमा पनि हामी प्रभुमा बढ्न सक्ने रहेछौँ भन्ने कुरो चाहिँ यहोसियाले हामीलाई एउटा राम्रो नमुना देखाएर गएको छ। यो त तपाईँ र मेरो हृदयमा भर पर्छ है। तपाईँ र मेरो हृदय केमा चाहिँ गएर चाहिँ टुङ्गिएको छ, तपाईँ र मेरो हृदय चाहिँ कतापट्टि तन्किएको छ, त्यसमा चाहिँ भर पर्ने कुराहरू हो। तीनजना विशेष व्यक्तिहरूले यो एउटा राजाको जीवनमा एकदमै ठुलो प्रभाव पारेको छ। तीनजना व्यक्तिहरूले, धेरै छैन। सारा राष्ट्र नै भ्रष्ट भएको छ। सारा राष्ट्र नै मूर्ति पूजाको पछि लागेको छ। परमेश्वरको मन्दिर त्यागिएको छ। मानिसहरू मन्दिरमा जान छोडिसकेको छ। मन्दिरहरू भत्किन थालिसकेको छ। मन्दिर भत्किन थालिसकेको छ र त्यहाँनिर पुरै फोहोर भइसकेको छ। कोही पनि त्यो भित्र पस्न गएको छैन। परमेश्वरको आराधना हुन छोडिसकेको छ। जताततै मूर्ति नै मूर्ति छ। तर यो तीनजना व्यक्तिहरूले यो योसायाको जीवनमा अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेको छ। एउटा चाहिँ हिल्काया द प्रिस्ट, यो चाहिँ हिल्काया एउटा पुजारी थियो। यो मानिसले चाहिँ यो राजालाई अत्यन्तै महत्त्वपूर्ण है प्रभाव पार्न सकेको छ। र अर्को चाहिँ सापान भन्ने व्यक्ति जो चाहिँ एक असल शिक्षक हुनुहुन्थ्यो, पवित्र परमेश्वरको वचनको असल शिक्षक हुनुहुन्थ्यो र यो व्यक्तिले प्रभाव पारेको छ। र अर्को चाहिँ हुल्दा भन्ने, हेर्नुहोस् त, यहाँ दुईजना छोरा मान्छेहरू छ तर छोरी मान्छे पनि त्यहाँनिर आएको छ। हुल्दा द प्रोफेटिस, अगमवादिनी। यो तीनजना व्यक्तिहरूले
योसियाको जीवनमा अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेको छ। यी तीन मानिसहरूको प्रभावबाट तिनका बाबु र तिनका हजुरबा, हेर्नुहोस् त, हजुरबाले गरेका सबै घिनलाग्दो कामहरूबाट तिनी अलग रहन सके र त्यसको विरोध गरे। सानो छ यो केटा, सानो छ, हेर्नुहोस् त, सानोदेखि नै यो तीनजनाले हुर्काएको छ। जन्मिएको दिनदेखि नै यिनीहरूले हुर्काएको छ र हुर्काउने क्रममा चाहिँ उसको हजुरबाले गरेको प्रभाव र उसको बाउले गरेको प्रभावलाई चाहिँ यो मानिसले के गरेको छ, इन्कार गरेको छ। यति साह्रो इन्कार गरेको छ यो मानिसले र त्यसको विद्रोहमा पनि ऊ चाहिँ खडा भएको छ। तिनको शासनकालमा यिर्मया अगमवक्ताको अगमवक्तालाई चाहिँ परमेश्वरले सेवा गर्न पनि बोलाउनु भएको छ। यसकारण चाहिँ उसले चाहिँ यिर्मया अगमवक्ताको साथ पाएको छ। यसकारण उसले जति पनि निर्णयहरू गर्यो, चाहे उसले ठिक निर्णय गरोस् चाहे उसले बेठिक निर्णय गरोस्, हरेक निर्णय गर्ने क्रममा चाहिँ यिर्मया अगमवक्ता, यिर्मया पनि जवान छ र यो राजा पनि त्यति बेलासम्ममा जवान भइसकेको छ र यी जवानहरूले कति ठुलो प्रभाव पारेछ। तर हामी यिर्मयालाई भन्दा पनि हामी विशेष योसियालाई चाहिँ हामी बढी फोकस गरिरहेको छौँ। यो दुईजनै जवान छ, यिनीहरू सानो सानो उमेरमा परमेश्वरले बोलाउनु भएको थियो। यिर्मयाले पनि सानो उमेरमा बोलाउनु भएको थियो। कहिले पनि नसोच्नुहोस् कि यिर्मया चाहिँ बुढो थियो है, तालो खुइले थियो र यो मान्छेले अगमबानी बोल्यो भन्ने कुराहरू। जति पनि बाइबलमा हामी मानिसहरू भेटाउँछौँ, सायद अब्राहमको पालामा बुढो थियो होला, तर पछि पछि जब हामी पढ्छौँ बुढो मान्छेहरू थिएन, सबै जवानहरू हो। हरेकलाई परमेश्वरले जवान अवस्थामा नै बनाउनु भएको छ। यसकारण यहाँनिर पनि यिर्मया अगमवक्ताले यहोसिया राजालाई उत्साह दिनको निम्ति, प्रोत्साहन दिनको निम्ति, त्यो मानिसलाई ठिक निर्णयहरू गर्नको निम्ति पवित्र आत्माको प्रेरणामा एउटा जवान केटा यिर्मयाको त्यहाँनिर उदय भएको छ। यसकारण तिनीहरू मिलेर चाहिँ परमेश्वरको आज्ञा पालन गर्ने तिनीहरूले अठोट गरेको छ र पवित्र परमेश्वरको इच्छा बुझ्नको निम्ति तिनीहरू चाहिँ एकदमै सहमति भएको छ। कुनै पनि काम अब उपरान्त यहुदामा हामीले गर्ने हो भनेदेखि चाहिँ अब हामी चाहिँ एक्लै होइन, अब मिलेर गर्नुपर्छ भन्ने कुरो चाहिँ तिनीहरूको जवान अवस्थामा नै तिनीहरूले चाहिँ सम्झौता गरेको छ। तपाईँ मण्डली इतिहास पढ्नुहोस् त, मण्डली इतिहासमा पनि यो सानो केटाहरू, तपाईँले मेथोडिस्टको बारेमा तपाईँले पढ्नुहोस् त, संसारभरिको कथाहरू, जोन वेस्लीको बारेमा तपाईँले पढ्नुभयो भने सुसन्ना हुइसेलीको 19 जना छोराछोरीहरू थिए। तर त्यो आमाले प्रत्येक दिन आफ्नो छोराहरूसँग समय बिताउन नसकेको कारणले गर्दा हप्तामा एक दिन 1 घन्टाको लागि चाहिँ एकजना नानीसँग उसले समय बिताउने गर्थे। र यो नानीहरू पछि अक्सफोर्ड युनिभर्सिटीमा पढ्न गए र अक्सफोर्ड युनिभर्सिटीमा पढ्न जाँदाखेरि दुईजना दाजुहरू गएको थिए, एउटा चार्ल्स वेस्ली, एउटा चाहिँ जोन वेस्ली। र यिनीहरू चाहिँ घरमा प्रत्येक बिहान उठेर प्रार्थना गर्ने र बाइबल पढ्ने नियम भएको कारणले गर्दाखेरि यिनीहरूले कलेजमा पनि, कलेज सुरु हुनुभन्दा केही समय अगाडि चाहिँ दुईजना दाजुभाइ बाइबल बोकेर क्लासरुममा गइहाल्थ्यो र त्यहाँनिर घुँडा टेकेर प्रार्थना गरेर बाइबल पढिहाल्थ्यो। सबैले जिस्काउँथ्यो, ऊ मेथड्सहरू भनेर। यो मेथोडिस्ट भनेको चाहिँ जिस्काको खास है त, मेथोडिस्ट भनेको चाहिँ जिस्काको। लु हेर, मेथडमा चल्ने मान्छेहरू भन्नु खोजेको, नियममा चल्ने भन्नु खोजेको। त्यही कारण तपाईँलाई घरिघरि यहाँनिर चाहिँ 1 मिनट पनि छिटो ढिलो गर्नु नदिएको कारण त्यो मेथड हो है त। मेथडमा चल्ने जिस्काउँदै गयो। तर जति तिनीहरू जिस्काउँदै गयो त्यति नै धेरै के भयो त, मान्छे बढ्दै गयो। यति धेरै प्रभाव पार्यो, सारा संसारभरि नै सुसमाचारको एउटा ठुलो क्रान्ति जोन वेस्लीले लिएर आयो। म्युजिकको जति पनि हामीले क्रिस्चियन म्युजिकहरू हामी सुन्छौँ, क्रिस्चियन म्युजिकमा साँचो क्रान्ति ल्याउने व्यक्ति चार्ल्स वेस्ली भयो। उसले उसको भजनहरू हामी अझै पनि गाउँछौँ यो व्यक्तिहरूबाट, किनभने घरमा के थियो त, उनीहरूलाई ठिक कुराहरू सिकाएको थियो। यसकारण यो 10-15 जना मिलेर यो चाहिँ मुभमेन्ट सुरु गरेको होइन। यो मुभमेन्ट चाहिँ यो दाजुभाइबाट सुरु गरेको। अनि यहाँनिर एउटा यस्तो किसिमको मुभमेन्ट छ। यहोसिया राजा ऊ सानै थियो तर उसलाई उत्साह दिनको निम्ति, प्रोत्साहन दिनको निम्ति अर्को एकजना जवान केटाको यहाँनिर है उदय भएको छ, यिर्मया पनि अगमवक्ता। र तिनीहरू दुईजना सहमति भएको छ, अब उपरान्त हामी कुनै पनि मूल्यमा मूर्ति पूजाहरू गर्ने छैनौँ, कुनै पनि मूल्यमा हामी भ्रष्ट काम गर्ने छैनौँ, कुनै पनि मूल्यमा हामी सम्झौताहरू गर्ने छैनौँ। तर अब
उपरान्त यस देशमा केवल पवित्र परमेश्वरको वचनको सेवा हुनेछ, हरेक ठाउँमा पवित्र परमेश्वरको वचनको प्रचार हुनेछ भनेर तिनीहरूले अठोट गरे र तिनीहरूले हरेक कुराहरूमा निर्णय गरे, सँगै निर्णय गरे, प्रार्थना सँगै गरे। हेर्नुहोस् त कति धेरै फरक पार्न सक्यो। यिर्मया अगमवक्ताले यो मान्छेलाई एकदमै उत्साह दिएको छ। यो मान्छेको पृष्ठभूमि हेर्नुहोस् त, एडमायरल एक्सन्स हेर्न। यहोसियाको पृष्ठभूमि हेर्दा तिनी जुन समाज र वातावरणमा हुर्केका थिए, कसैले पनि आशा गरेको थिएन कि यो व्यक्ति चाहिँ यस्तो चरित्रवान व्यक्ति निस्किन सक्छ भने कसैले पनि आशा गरेको थिएन। हरेक राष्ट्रले नयाँ राजाको आशा गरिरहेको थियो। तिनीहरूले मनुष्य राजाको पालामा जसरी मूर्ति पूजालाई पुजेर व्यभिचार गर्ने मौका पाएको थियो र भ्रष्ट गर्ने काम पाएको थियो, आमनको पालामा तिनीहरूले त्यही किसिमको जीवन जिएको थियो र यहोसिया राजाको पालामा पनि तिनीहरूले त्यही किसिमको चाहिँ जीवन खोजिरहेको थियो, स्वतन्त्रताको जीवन। कसैले पनि हामीलाई चाहिँ बसमा नराखोस्, कसैले पनि हामीलाई कन्ट्रोलमा नराखोस्, हामी स्वतन्त्र भएर हामी जिउन चाहन्छौँ। को परमेश्वरले त्यागिदिएको थियो, जुन परमेश्वरले यिनीहरूलाई दासत्वबाट निकालेर ल्याउनु भएको थियो र तिनीहरूलाई नयाँ पहिचान र नयाँ राष्ट्रको रूपमा परमेश्वरले तिनीहरूलाई एउटा स्थापना गर्नुभएको थियो। उहाँ पवित्र परमेश्वरलाई बिर्सेर यिनीहरू अब स्वतन्त्रताको जीवन जिउन खोजिरहेको थियो। त्यस्तो बिचमा एकजना व्यक्ति यहाँनिर हामी भेटाउँछौँ जसको नाम चाहिँ हो यहोसिया, है, एउटा चरित्रवान व्यक्तिको रूपमा देखा परेछ। 8 वर्षको उमेरमा उनी राजा भएको छ। 8 वर्षको उमेरमा यो मान्छेलाई राजा भनेको, किन उसको बाउ छिट्टै नै मरेको कारणले ऊ 8 वर्ष हुँदा नै उसले चाहिँ राजा हुने मौका पाएको छ। तपाईँले दोस्रो राजा 22 अध्यायको 1 पद र दोस्रो इतिहास 34 अध्यायको 1 पद तपाईँले पढ्नुभयो भने त्यहाँनिर चाहिँ राजा हुने बित्तिकै इमिडिएटली ही बिगेन टु सिक गड भन्ने कुरा बताएको छ। तुरन्तै जे कुरो असल थियो, जे कुरो परमेश्वरलाई मन पर्थ्यो त्यही कुरो उसले गरेको छ। राजा हुने बित्तिकै त्यो मानिसले पवित्र परमेश्वरलाई खोजेको छ। तिनले परमेश्वरको दृष्टिमा जे कुरो ठिक थियो उसले त्यही गरेको छ। तिनले ठिक र बेठिक निर्णय गर्न परमेश्वरमाथि भरोसा गरेको छ। यो कुरो तिनले आफ्नो बाबु र हजुरबाट सिकेको होइन। तिनी दाउद जुन बाटोमा हिँडेको थियो उनी त्यही बाटोमा हिँडेको थियो। तिनी देब्रेर दाहिने लागेन। हेर्नुहोस् न, 8 वर्षको उमेरमा तिनी देब्रेर दाहिने लागेन र तिनी परमेश्वरमा निरन्तर लागिरहे। ही वाज कन्सिस्टेन्ट है। यस्तो तल माथिको जीवन छैन यहोसियाको। हाम्रो पो है स्तुति प्रसाद सबै उफ्रिन्छ है, पुरा उफ्रिन्छ होइन। हो एकदम रुको जस्तो पनि गर्छ होइन। त्यो स्तुति प्रसाद सक्यो फेरि जस्तोको त्यस्तै। त्यो कुखुरा याद गर्नुभएको छ तपाईँ? गाउँमा हामी कुखुरा मार्छौँ, कुखुरा लोकल कुखुराहरू। त्यो चट्टै काट्नुहोस् त, त्यो उफ्रेकै गर्छ, तर त्यसमा जीवन छैन। अब गइसक्यो। यस कारण बिस्तारै आएर के गर्छ, हल्लिँदै छ्याप्प त्यो चल्दैन होइन। यहाँ पनि के भएको छ त, एकछिन चाहिँ खुब उफ्रिन्छ, एकदम मजाले उफ्रिन्छ, तर जीवनै छैन। जीवनमा पो उफ्रे गर्छ, जीवनै छैन। त्यसपछि के भयो, छ्याप्प है, इन्कन्सिस्टेन्ट, नो कन्सिस्टेन्सी। तर यहाँनिर चाहिँ यो राजाको जीवन के अरे कन्सिस्टेन्सी। अलिकति नै धर्म रहेन हो। दरबार बाहिर निस्किने बित्तिकै उसको मन्त्रीमण्डलदेखि लिएर, सचिवदेखि लिएर, उसको हरेक खाना पकाउनेदेखि लिएर, हरेक बडीगार्डदेखि लिएर हरेक मान्छेहरू चाहिँ मूर्ति पूजा गरौँ। यो मान्छेले मात्रै प्रभु यीशु परमेश्वरको इच्छा बुझ्ने र परमेश्वरलाई पछ्याउने निर्णय गरेको छ। यो मान्छेको परिस्थिति एकदमै ठिक थिएन, तर पनि यो मान्छेले कहिले पनि 8 वर्षको उमेरमा यो मानिसले परमेश्वरलाई खोज्न थालेको छ। 16 वर्षको उमेरमा है, तपाईँहरू मध्येमा कतिजना 16 वर्ष पुगिसक्नु भएको छ। जोसिया बिगिन टु डेमोन्स्ट्रेट अ जेन्युन कमिटमेन्ट टु गड। तपाईँले दोस्रो इतिहासमा तपाईँले पढ्नुभयो भने 34 अध्यायमा त्यहाँनिर यहोसिया राजा 16 वर्ष हुँदाखेरि यो मानिसले साँचो पवित्र परमेश्वरमा भएको उसको आफ्नो समर्पण उसले देखाउन थालेको छ। साँचो समर्पण, यही हो जीवन। एकदमै फुल टिनेजमा, हेर्नुहोस् त, एकदमै टिन एजको एकदमै शिखरमा पुगेको बेलामा, क्लाइमेक्समा पुगेको बेलामा, त्यति बेला हाम्रो अवस्था कस्तो हुन्छ है। यति बेला यो मान्छेले चाहिँ एउटा जेन्युन, एउटा साँचो पवित्र परमेश्वरको प्रति चाहिँ भक्ति देखाएको छ।
20 वर्षको उमेरमा हेर्नुहोस् त, he began to pursue the idolatry in Judah. जब वो 20 वर्ष पुग्यो, यहुदामा भएका जति पनि मूर्ति पूजाहरू थियो, हरेक ठाउँमा यो मानिस आफै नै गएर हरेक मूर्तिहरूलाई यो मान्छेले धुलो पिठो बनाएर यो मानिसले त्यसलाई पुरै रूपले मिल्काइदिएको छ। पुरै यहुदा राष्ट्रभरि नै हरेक ठाउँमा यो मान्छे पुगेको छ। हरेक ठाउँका तपाईँले त्यहाँनिर पढ्न सक्नुहुन्छ 34 अध्यायमा। आज घर गएर पढ्नुहोस् अथवा भोलि घर गएर पढ्न सक्नुहुनेछ। हरेक ठाउँमा भएका मूर्तिलाई चाहिँ उसले चाहिँ के गरेछ त, पुरै रूपले निकालिदिएको छ। He knew that what was right and began to do. उसलाई थाहा भइसक्यो के कुरो ठिक हो र के कुरो बेठिक हो भन्ने कुरा। यस कारणले ठिक कुराहरू मात्रै गर्न थालेछ। 26 वर्षको उमेरमा त्यो चाहिँ 34 अध्यायको दोस्रो राजा इतिहासको 8 पदमा लेखेको छ। उसले चाहिँ यति डरलाग्दो एग्रेसिभ रिफर्मेसन ल्याएको छ, यति साह्रो एग्रेसिभ भएर ऊ चाहिँ यस्तो जोसले भरिएको छ, उसको जोसलाई कुनै पनि शक्तिले रोक्न सकेन र यति साह्रो जोसिएको छ। त्यो जोसको कारणले गर्दाखेरि मानिसहरूको बिचमा ठुलो सुधार, देशमा उसले एकदमै ठुलो सुधार, साँचो रिफर्मेसन लिएर आएको छ। र हामी पक्कै पनि यहाँनिर हामी 1-2 जना बाहेक हामी सबैजना 26 वर्षभन्दा मुनिका छौँ। तिना संसारभरि मानिसहरूले युथहरूलाई प्रयोग गर्छ, किनभने तिनीहरूको रगत उम्लिरहेको हुन्छ है। तिनीहरू एकदमै छिटो रिटालिएट गर्छ। यसकारण चाहिँ तपाईँ जुनसुकै समाजमा जानुहोस्, हरेक समाजले युथलाई प्रयोग गर्नुको मुख्य कारण चाहिँ के हो भन्दाखेरि चाहिँ तिनीहरूले चाहिँ एउटा साँचो चेन्ज ल्याउन सक्छ भन्ने कुराहरू। अनि यहाँनिर हेर्नुहोस् त, एउटा खुन उम्लिरहेको बेलामा, एउटा मस्त जवानी बेलामा 16 वर्षको उमेरमा, 20 वर्षको उमेरमा, 26 वर्षको उमेरमा यो मानिसले साँचो सुधार यो मानिसले चाहिँ लिएर आएको छ। जोसिया लन्च एग्रेसिभ रिफर्मेसन इन जुडा बाई विच ट्रु वर्शिप टु जेहोवा वुड बी रिस्टोर्ड। जुन धेरै वर्ष भइसकेको थियो, मनुष्य राजाको पालादेखि मन्दिरमा मानिसहरू जान छोडिसकेको थियो, तर यो मानिसको पालामा फेरि मन्दिर खोलेको छ। यो मानिसको पालामा मन्दिरलाई फेरि के गरेछ त, रिपेयर गर्न दिएको छ। यो मानिसको पालामा फेरि मन्दिरलाई फेरि सरसफाइ गर्न दिएको छ र मानिसहरूको निम्ति फेरि पनि मन्दिरको ढोका खोलेछ। पवित्र परमेश्वरसँग प्रार्थना गर्न निम्ति, पवित्र परमेश्वरको साँचो आराधना गर्नको निम्ति यो मानिसले मन्दिरको ढोका खोल्नको निम्ति आदेश दिएको छ। Joshua was determined to restore people's faith. हेर्नुहोस् न, टेम्पल वाज अर्डर टु रिपेयर, भत्किसक्यो मान्छेले, धेरै वर्ष भइसक्यो त्यो मन्दिर नगएको। यसकारण मन्दिर के भइसक्यो, भत्किन थालिसकेको थियो। तर यो मानिसले चाहिँ प्रशस्त मात्रामा ढुकुटीबाट पैसा दिएर पवित्र परमेश्वरको भवनलाई फेरि पनि त्यसलाई चाहिँ मर्मत गर्न लगाएको छ। र त्यहाँनिर झन्डै 80 वर्ष भइसकेको थियो। पवित्र परमेश्वरको वचन त्यहाँका मानिसहरूले नछुको र नपढेको, र त्यो पुस्तक भेटेको छ। र त्यो पुस्तक भेट्दाखेरि मन्दिरको विभिन्न ढोकाहरू खोल्दै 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 जाँदाखेरि एउटा कोठामा चाहिँ मोसाले लेखेको व्यवस्था त्यहाँनिर भेटाएको थियो। र त्यो यति साह्रो धुलो थियो, त्यो टकटकार त्यो चाहिँ राजाको अगाडि लिएर आएको छ। हेर्नुहोस् न, द लो वाज मिसिङ फर 80 इयर्स। 80 वर्षसम्म यहुदाका मानिसले पवित्र परमेश्वरको वचन तिनीहरूले पढेको थिएन, छोएको पनि थिएन, मूर्ति पूजापट्टि तिनीहरू लागेको थिएन। जब योसिया राजालाई त्यो अगमवक्ताको पुस्तक अथवा त्यो व्यवस्थाको पुस्तक पढेर सुनायो, यो मानिस यति साह्रो सक भएको छ, यति साह्रो यो मानिस डराएको छ, यो मानिसले आफ्नो लुगा च्यातेको छ। यस्तो भयानक, यति पवित्र वचनहरू किन हामीबाट लुकाइराख्यो यत्रो वर्षसम्म भनेर त्यो मानिस पुरै रूपले पश्चाताप गरेको छ। आफ्नो लुगा च्यातेर चाहिँ पवित्र परमेश्वरको अगाडि यो मानिसले पश्चाताप गरेको छ। त्यसपछि चाहिँ यो मानिस चाहिँ साँचो पवित्र परमेश्वरको पवित्र भयले भरिएको छ। हामी विभिन्न भयले भरिन्छौँ, तर वास्तवमा हामी भरिनुपर्ने चाहिँ परमेश्वरको वचन सुनेर चाहिँ पवित्र भयले चाहिँ भरिनुपर्छ। यो मानिसले परमेश्वरको वचन एकचोटि मात्रै सुने, उसले सुनेकै थिएन वर्षौँ वर्ष। व्यवस्था के उसले देखेको पनि थिएन, सुनेको पनि थिएन, कसले सिकाएर यो मान्छेलाई। तर जब उसले पवित्र परमेश्वरको वचन सुने, यो मानिसले आफ्नो लुगा च्यातेर चाहिँ यो मानिसले पवित्र भयले भरिएको कुरा भेटाउँछौँ। द कभनेन्ट विथ जेहोवा वाज रिन्युड। त्यसपछि चाहिँ फेरि
दाउदको पालामा जसरी पवित्र परमेश्वरको आराधना गरिएको थियो त्यही किसिमको आराधना चाहिँ यो यहोसिया राजाले फेरि पनि यहुदामा यो मानिसले स्थापना गरेको छ। दिस वाज द लास्ट अपर्च्युनिटी फर जुडा टु कम ब्याक टु गड। यो चाहिँ अन्तिम समय थियो यहुदाको लागि चाहिँ एउटा ठुलो मौका चाहिँ यो अन्तिम मौका थियो। अब चाहिँ परमेश्वरपट्टि फर्कियो भनेदेखि चाहिँ परमेश्वर तिनीहरूबाट फर्किनुहुन्छ भन्ने कुराहरू। किनभने यहुदाले यति धेरै पाप गरेको थियो, यति धेरै पाप गरेको थियो, तिनीहरूमा फर्किने अरू कुनै पनि आशा थिएन र यो चाहिँ तिनीहरूको निम्ति एउटा अन्तिम मौका थियो। र यो अन्तिम मौका चाहिँ यहोसियाले तिनीहरूलाई एउटा प्रेरणा दिएको छ परमेश्वरपट्टि फर्किनको निम्ति। यो एउटा राजाले ठुलो प्रेरणा दिएको छ तिनीहरूलाई। सानो थियो राजा, उमेरमा सानो थियो, तर उसले चाहिँ मानिसहरूलाई प्रेरणा दिइरहेको छ। कसरी प्रेरणा दिएको छ भन्दाखेरि चाहिँ परमेश्वरमा फर्किनको निम्ति है, परमेश्वरसँग हिँड्नको निम्ति, परमेश्वरको आज्ञाहरू पालन गर्नको निम्ति र परमेश्वरले स्थापना गर्नुभएको त्यो करारमा को शब्दहरूलाई पालन गर्नको निम्ति है। परमेश्वर हामीसँग घरिघरि बोलिराख्नु भएको छ, किनभने हामीसँग के छ? परमेश्वरको वचन छ। हामीसँग परमेश्वरको वचन छ। परमेश्वर हामीसँग बोलिराख्नु भएको छ, घरिघरि बोलिराख्नु भएको छ। परमेश्वर हामीसँग हिजो बोल्नुभयो, आज बिहान बोल्नुभयो र अहिले पनि परमेश्वर बोल्दै हुनुहुन्छ होइन। किन? परमेश्वरले हामीलाई कति धेरै प्रेम गर्नुहुन्छ भन्ने कुरो चाहिँ हामी यसैबाट हामी थाहा पाउँछौँ। उहाँले आफ्नो वचन दिइराख्नु भएको छ, उहाँले घरिघरि दिइराख्नु भएको छ, तर हामी अट्टेरी भएको छौँ। जसरी यहुदाका मानिसहरू अट्टेरी भएको थियो त्यसरी नै हामी चाहिँ अट्टेरी भइरहेका छौँ। तिनीहरू चाहिँ हेर्नुहोस् है त, तिनीहरू चाहिँ पुरा रूपले परिवर्तन भएको थिएन, भित्री परिवर्तन भएको थिएन, तिनीहरू चाहिँ बाहिरी मात्रै रूपमा परिवर्तन भएको थियो। यसकारण अब यो यहोसिया राजाको जीवनबाट हामी के सिक्न सक्छौँ? हेर्नुहोस् है त, 8 वर्षमा, 16 वर्षमा, 20 वर्षमा, 26 वर्षमा यो मानिसले के काम गर्यो भन्ने कुरा हामीले हेऱ्यौँ है। अब यो मानिस एउटा लेगेसी हो, एउटा जिउँदो यो मानिसले हामीलाई एउटा नमुना छोडेर गएको छ। र यो मानिसबाट हामी के सिक्न सक्छौँ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ यसले करेजको बारेमा सिकाएको छ। एउटा साहसी हुनुपर्छ भन्ने कुराहरू। कहीँ पनि उसको वातावरण ठिक थिएन, तर उसले एउटा साहस देखाएको छ। उसलाई, उसको बाउलाई पनि मन्त्रीमण्डलले मारेको थियो र यो मान्छेलाई कुनै पनि बेला मार्न सक्छन्, किनभने यो मानिसले पवित्र परमेश्वरलाई खोज्ने निर्णय गर्यो र उसको जति पनि वरिपरि मन्त्रीमण्डलहरू सबैजना दुष्ट काम गर्ने मान्छेहरू, भ्रष्ट काम गर्ने मान्छेहरू मात्रै छ। उसको बाउलाई जसरी मारेको थियो यो मानिसले त्यसरी मार्न सक्थ्यो, तर यो मान्छेले अडान लियो, म पवित्र परमेश्वरलाई खोज्नेछु। जस्तो सुकै अवस्थामा भए तापनि अरूले परमेश्वरलाई खोजोस् नखोजोस्, यहोशूले भनेको जस्तै तिमीहरूले परमेश्वरलाई खोजा नखोज, तर म र मेरो परिवारले परम प्रभुको सेवा गर्नेछ। र यहाँनिर यहोशूले त्यही अडान लिएको छ, म परम प्रभुलाई म खोज्नेछु। उसले एउटा ठुलो साहस देखाएको छ। तिनी परमेश्वरलाई आदर नगर्ने संस्कृतिमा हुर्केको भए तापनि तिनले परमेश्वरको आदर गरेको छ। परमेश्वरलाई आदर गर्न उसले चाहिँ अठोट गरेको छ। सारा देश मूर्ति पूजा र भ्रष्टताले भरिएको थियो, तर तिनले ती मूर्तिहरूका वेदीहरूलाई भत्काइदिए र मूर्तिहरूलाई जलाइदिए। हेर्नुहोस् त, यो मान्छेबाट सिक्ने कुराहरू कस्तो। त्यस बेला मन्दिर बन्द भएको थियो, पुरै रूपले मन्दिर त्यागिएको थियो र भत्किँदै थियो, तर पुरै रूपमा र तिनीहरूको आत्मिक जीवन पुरै रूपले कुहिसकेको थियो। आत्मिक जीवन चाहिँ पुरै रूपले कुहिसकेको थियो। त्यस्तो बेलामा त्यसले मन्दिरको निर्माण गरेको छ र दैनिक आराधनाको सुरु गरेको छ। त्यस समय मानिसले परमेश्वरको व्यवस्थालाई बिर्सेका थिए, त्यागेका थिए र त्यसप्रति है तिनीहरू चाहिँ अनभिज्ञ थिए, किनभने मानिसलाई थाहै नै थिएन परमेश्वरको व्यवस्था के हो भन्ने कुरा, सिकाएको नै थिएन। त्यो चाहिँ मन्दिरमा लुकाएर राखिएको थियो, कुनामा कुन ठाउँमा राखिएको थियो तिनीहरूलाई नै थाहा थिएन, ती मानिसहरूलाई। तर तिनले परमेश्वरको वचनै के हो त? मानिसको आधारभूत सिद्धान्त हो र मानिसले चाहिँ त्यही परमेश्वरको वचनलाई सुनेर पालन गरेर मात्रै योग्य जीवन जिउन सक्छ है भन्ने कुरो चाहिँ उसले चाहिँ मानिसलाई त्यो कुरो सिकाइदिए, त्यो कुरो प्रस्तुत गरे। त्यही कारण त्यहाँनिर तल हेर्नुहोस् त, ब्यानरमा तल, जवान मानिसले आफ्नो चालचलन कसरी शुद्ध राख्न सक्ला है। त्यहाँनिर चाहिँ पबजी खेलेर भनेको छैन त्यहाँनिर है, लभ परेर भनेको छैन त्यहाँनिर, धेरै पैसा कमाएर भनेको छैन त्यहाँनिर है, देशको प्रधानमन्त्री भनेर भनेको छैन। तपाईँकै वचन के अरे के भनेको छ अरे, तपाईँकै वचनमा मोटाएर भनेको छ के रहेछ ल पढ्नु चाहिँ
त्यही रहेछ हेर्नुहोस् त। जवान मानिसले आफ्नो चालचलन कसरी शुद्ध राख्न सक्छ? तपाईँकै वचनमा मनन गरेर, ध्यान दिएर, तपाईँको वचनलाई पालन गरेर। यो सिद्धान्त चाहिँ यहाँ यहोसिया राजाले लिएर आएछ मानिसहरूको जीवनमा है। यो सिद्धान्त लिएछ। हामीलाई कुनै पनि थोकले हाम्रो जीवनको निर्माण गर्न सक्दैन। हाम्रो जीवनको महत्त्वपूर्ण र सबभन्दा आधारभूत सिद्धान्त चाहिँ एउटै मात्रै कुरो हो, त्यो चाहिँ पवित्र परमेश्वरको वचन हो भन्ने कुरो चाहिँ यहोसियाले यहुदा राष्ट्रमा उसले यो लिएर आएको छ। दोस्रो कुरो, ऊ एकदमै साहसी भएर त्यो काम गरेको। दोस्रो कुरो के गरेको छ भन्दाखेरि चाहिँ ही लिभ्स एन एक्जाम्पल अफ इन्फ्लुएन्स, एक उदाहरणको प्रभाव है त। जवान राजाको समर्पण देखेर सारा राष्ट्रका मानिसहरूले जवान राजाको त्यो एकजना मानिसको निर्णयलाई तिनीहरूले पनि आदर गरेको छ। तिनीहरू सबै पछि हामी तपाईँलाई पछ्याउँछौँ भन्ने कुरा चाहिँ तिनीहरूले पनि साथ दिएको छ। तेस्रो कुरो, he lives an example of how to receive God's word. He shows we need to hear and heed God's word. है, पवित्र परमेश्वरको वचन सुन्ने मात्र होइन, सुन्ने मात्र होइन है। त्यहाँनिर बताएको छ है, त्यहाँनिर चाहिँ के देखाउँछ भन्दा चाहिँ हिट भन्ने शब्द के हो? हिट भन्ने शब्द भन्दाखेरि चाहिँ म ठुलो मान्छेले सानो नानीसँग कुरा गर्दाखेरि चाहिँ ल भन के हो भन्नु खोजेको होइन, म त्यहीँ नै झुकेर गएर चाहिँ त्यो नानीको मुखमा मेरो कान लानु हो भन्नु खोजेको। ल भन, र त्यो नानीसँग गएर झुकेर चाहिँ त्यो नानीको आवाज सुन्नु भनेको हिट भनेको चाहिँ त्यो हो। परमेश्वरको वचन चाहिँ है माथि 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 उड्ने होइन है, त्यो चाहिँ ड्याममै ठोकिनु पऱ्यो, भित्र लाग्नु पऱ्यो। हुन त अब अहिले सबैले अब बुलेट प्रुफ लगाएर हिँड्छ हुँदैन। यहाँ कतिजनाले पवित्र परमेश्वरको वचनको बुलेट प्रुफ जति नै बोले तापनि त्यो भित्र प्रुफ लगाएर आएछ, अनि यसकारण त्यो भित्र बस्दै बस्दैन। तर यहोसियाले चाहिँ तिमीहरू जतिसुकै बुलेट प्रुफ लगाऊ मलाई मतलब भएन, तर परमेश्वरको वचन चाहिँ कुनै पनि मूल्यमा सुन्नुपर्छ र कुनै पनि मूल्यमा त्यसलाई पालन गर्नुपर्छ भन्ने कुरो सिकायो। अर्को कुरा है त, डीमा he lives an example of how to serve God even if there is if no one else does. कुनै पनि मान्छेले परमेश्वरलाई नपछ्याए पनि जस्तो सुकै परिस्थितिमा पनि म पवित्र परमेश्वरलाई पछ्याउँछु र हामीले पवित्र परमेश्वरलाई पछ्याउनु पर्छ भन्ने कुरो चाहिँ उसले सिकाएको छ। हाम्रो साथीहरू ठिक छैन होला, हाम्रो आमाबाबुहरू ठिक छैन होला, हाम्रो समाज ठिक छैन होला, तर मैले परमेश्वरमाथि विश्वास गरेको कारणले गर्दा म कुनै पनि मूल्यमा म के गर्ने छैन त, म कुनै पनि मूल्यमा चाहिँ म चाहिँ सम्झौता गर्ने छैन। त्यो कुरो चाहिँ हामी यहोसियाको जीवनबाट हामी सिक्छौँ। वास्तवमा त्यति बेलाका मानिसहरू भित्री रूपमा परिवर्तन भएको थिएन, बाहिरी रूपमा मात्रै देखाउटी रूपमा मात्रै परिवर्तन भएको थियो है, देखाउटी रूपमा मात्रै परिवर्तन भएको थियो। अब अहिले धेरै त्यस्तो देखाउटी कुराहरू याद गर्नु भएको छ, हरेक ठाउँमा देखाउटी छ। चर्चमा आयो चर्चमै देखाउटी छ, बजारमा गयो बजारमै देखाउटी छ है। अब अहिले के गरेको छ, जापानिज भाषामा है मेड इन इन्डिया भनेर लेखेको छ, याद गर्नुभएको छ। यसो जापानको लुगा जस्तो देखेर के ल्याउँछ भन्दा मेड इन इन्डिया भयो। अहिले जति पनि लुगाहरू हेर्नुहोस् त, किन्नुहोस् त है, विभिन्न छापहरू बनाइन्छ है, विभिन्न छाप एकदमै ठुल्ठुलो नाम चलेको कम्पनीहरूको नाम चाहिँ लेख्छ। भरे किन्न जाँदा पनि ओरिजिनलमा किन्नु गयो त्यही कुरो 20,000 30,000 भन्छ, फुटपाथमा गयो फेरि त्यही लुगा फेरि 100 रुपियाँमा पनि पाउँछ। ल सबै कुरोको डुप्लिकेट भएको छ, हरेक कुरोको डुप्लिकेट, अन्डै डुप्लिकेट, चामल डुप्लिकेट, याद गर्नुभएको छ, लुगै डुप्लिकेट। अब अहिले त सबै कुराहरू डुप्लिकेट हुन थालेको छ, हरेक कुराहरूको के भयो त इन्जिनियरिङ हुन थाल्यो। यस कारण चाहिँ विश्वासी पनि के भएछ त डुप्लिकेट भएको छ। विश्वासीहरू पनि एकदमै डुप्लिकेट, चर्चमा आउँछ गरेर रुन्छ होइन, फेरि बाहिर गयो जस्तो हो त्यस्तै। पास्टर र म हिँड्दै थिएँ, एकजना पास्टर र म हिँड्दै थिएँ र उहाँको विश्वासीले, हामी चाहिँ यो बाटो हिँड्दै थियौँ, उहाँको विश्वासी अर्कै बाटोमा चुरोट खाइरहेको थियो। अनि मैले पास्टरलाई भने गुरुबा तपाईँको विश्वासी भने त हेट नहेर न नहेर बिचरा हग्नेला भन्दा पनि देख्नेलाई लाज भने त्यही विश्वासी फेरि रुँदै आउँछ चर्चमा।
ऊ जस्तो आत्मिक मान्छे कोही छैन, अन्य भाषा बोल्ने त्यो मान्छे भन्दा अरू कोही छैन। त्यही मान्छेले फेरि दिइरहेको छ। सबै कुरो डुप्लिकेट भएको छ, हरेक कुराहरू डुप्लिकेट है। यसकारण चाहिँ त्यति बेला मानिसहरू चाहिँ भित्री रूपमा परिवर्तन भएको थिएन, बाहिरी रूपमा मात्रै तिनीहरू परिवर्तन भएको थियो है। यसकारण तिनीहरू सबैले नयाँ राजाको बाटो हेरिरहेको थियो। कहिले चाहिँ यो मान्छे मर्ला र अर्को राजा आएर चाहिँ फेरि मूर्ति पूजा गर्न पाउला भनेर चाहिँ सबैले नयाँ राजाको बाटो हेरे। तर यहोसियाले परमेश्वरको साक्षी दिन छोडेन। त्यस्तो डरलाग्दो डुप्लिकेट मानिसहरूको बिचमा पनि ऊ चाहिँ एउटा जेन्युन भएर, एउटा अथेन्टिक भएर, एउटा साँचो क्रिस्चियन भएर चाहिँ उसले के गरेको छ त, उसले चाहिँ आफूलाई प्रस्तुत गरेको छ। यसकारण त्यति बेलाको मानिसहरू कस्तो थियो भन्ने कुरा यशायाले स्पष्ट रूपले बताएको छ। 29 अध्यायको 13 पदमा यो कुरो मत्तीले पनि यो कुरो चाहिँ कोट गरेको छ कि त्यति बेलाका मानिसहरू चाहिँ कस्तो थियो भन्ने कुराहरू। दे वर्शिप गड विथ देयर लिप्स बट देयर हार्ट्स वेयर फार अवे फ्रम देम। तिनीहरू चाहिँ पवित्र परमेश्वरलाई ओठले मात्रै पुज्दथ्यो, तर तिनीहरूको हृदय भने एकदमै टाढो थियो, जसको कारणले गर्दाखेरि चाहिँ तिनीहरू अन्तिममा गएर के गर्नुभयो त, परमेश्वर सहनु सक्नु भएन। यसकारण चाहिँ यहुदालाई उहाँले कैदमा पठाउनु भयो, 70 वर्षको कैदमा। यो चाहिँ अन्तिम मौका थियो त्यो मानिसहरूलाई पवित्र परमेश्वरपट्टि फर्किनको निम्ति। सायद तपाईँ र मेरो जीवनमा पनि यो अन्तिम पटक हुनसक्छ परमेश्वरपट्टि फर्किनको निम्ति। यदि हामी अझै पनि यहुदाका मानिसहरू जस्तै विभिन्न कुराहरूले गर्दाखेरि भ्रष्ट भएका छौँ भनेदेखि चाहिँ सायद यो हाम्रो निम्ति यो अन्तिम पटक हुनसक्छ उहाँपट्टि फर्किनको निम्ति। त्यस पश्चात परमेश्वरले तिनीहरूलाई 70 वर्षसम्म तिनीहरूलाई कैद गरेर है परमेश्वरले अर्काको देशमा पठाइदिनु भयो। त्यति मात्र नभएर त्यो 70 वर्ष तिनीहरू त्यहाँ गयो, तर जति पनि मानिसहरूले 3वटा ठुल्ठुलो युद्धहरूको सामना गर्नु पर्यो। धेरै जस्तो जवान भाइ बहिनीहरूको मृत्यु भएको छ। र यिर्मिया अगमवक्ताले बिलापको पुस्तकमा एकदमै शक्तिशाली सहर र शान्तिपूर्ण सहरको बारेमा ठुलो बिलौना गरेको छ। त्यहाँनिर सडक सुनसान भएको छ, धारामा पानी आएको छैन। त्यहाँनिर चाहिँ जुन है जवान भाइ बहिनी गीत गाउँथ्यो उफ्रिन्थ्यो त्यसको सुनसान भएको छ। यिर्मिया रुँदै हिँडेको छ त्यो देशको बिलौना गर्न, किनभने यति बेला तिनीहरूलाई एकदमै ठुलो मौका थियो परमेश्वरपट्टि फर्किनको निम्ति। तिनीहरू नफर्केको कारणले गर्दा चाहिँ तिनीहरूले एकदमै ठुलो दुर्दशा भोग्नु परेको छ। अर्को कुरा, ही लिभ्स एन एक्जाम्पल अफ ट्रु जिल फर द लर्ड है। एउटा साँचो पवित्र परमेश्वरको निम्ति एउटा जोस भएको व्यक्ति। हामी जोसले गर्नुपर्छ। 6:30 बजे भने 7 बजेबाट कुद्दै आउँछ। के जोस हो तपाईँ? के जोस, त्यसलाई के जोस भन्छ? जोस परमेश्वरको निम्ति जोस बोकेको मान्छेहरू हुनुपर्छ। आउनुहोस् हामी उठेर गरौँ भन्दाखेरि तन्किन्छ, जवानहरूको तन्किन्छ। हामी बुढो मान्छे चाहिँ तन्किनु पर्ने, खास जवानहरू तन्किरहेको हुन्छ। खोइ जोस किन? परमेश्वर छैन। किनभने बाहिरबाट मात्रै त्यो दुध पोखिरहेको छ तपाईँहरूलाई, हो कि न? त्यो भित्र पसेकै छैन त्यो दुध। परमेश्वरको वचन त्यो भित्र पसेकै छैन, बाहिरबाट मात्रै पोखाएकै छ, त्यो भित्र पस्न सकेको छैन। जोस छैन। He lives an example of true zeal for the Lord, है ना? His motive to store the proper devotion worship to God, है? उसको मुख्य उद्देश्य भनेको नै र हाम्रो मुख्य उद्देश्य नै यही हो कि हरेक यहुदाका मानिसहरूले पवित्र परमेश्वरलाई साँचो रूपले चिनेर उहाँको साँचो आराधना गरून्। र हाम्रो यो क्याम्पको उद्देश्य पनि यही हो कि हाम्रो जवान भाइ बहिनीहरू यो ठाउँमा आएर साँचो परमेश्वरलाई चिनेर तिनीहरूले पुरानो कुरालाई बिर्सेर अब नयाँ जीवनको थालनी गरेर पवित्र परमेश्वरको निम्ति एउटा नमुनाको जीवन जिउनलाई, एउटा उदाहरणको जीवन जिउनलाई एउटा जोसले भरिएको व्यक्तिहरू निर्माण गर्ने त्यहाँ उद्देश्य त्यही हो। अब फेरि यहाँबाट गयो जस्तोको त्यस्तो भए के फाइदा भयो है? हामी हरेक वर्ष यस्तो गर्छौँ है। अनि मेरो त नियम कडा छ, कपाल पाल्नेहरू जाँदैन भनेपछि भोलि जानुहोस् आज कपाल काट्छ, फेरि अर्को वर्षमा त्यत्रै हुन्छ, यत्रो हुन्छ, फेरि कपाल काट्यो, फेरि अर्को वर्ष त्यत्रै हुन्छ। के फाइदा भयो? के फाइदा भयो? अनि मलाई थाहा छ तपाईँहरू यहाँबाट गएपछि पक्कै पनि तपाईँले फेरि कलर गर्नुहुन्छ, तपाईँले पक्कै पनि कपाल पाल्नुहुन्छ, के मिनिङ भयो? तर यो एउटा कुरो नबिर्सिनुहोस्, यहाँनिर जे कुरो लगानी गरेको छ त्यो चाहिँ अनन्तको राज्यमा चाहिँ एक दिन चाहिँ कटनी हुन्छ। त्यो चाहिँ 100% कटनी हुन्छ।
किनभने यो लगानी चाहिँ त्यति सजिलोसँगले भएको छैन। यहाँ धेरै मान्छेहरूको योगदान छ। यसकारण एक दिन त्यो चाहिँ स्पष्ट रूपले प्रत्यक्ष रूपमा जाति जातिका मानिसहरूको बीचमा हामी त्यति बेला 100 जना मात्रै हुँदैनौँ। 1 जना मान्छेले गन्न नसक्ने भनेर बताएको छ प्रकाशको पुस्तक 7:9 पदमा। त्यति धेरै मानिसको बीचमा तपाईँ र मेरो एकदम लाइभ टेलिकास्ट हुँदा पनि कति साह्रो यो हुन्छ, बेइज्जत हुन्छ होला। तपाईँ राम्रोसँगले विचार गर्नुहोस्। निश्चय पनि त्यो दिन आउनेछ, निश्चय पनि आउनेछ। परमेश्वरको अगाडि हामी सबैजना उभिनुपर्ने छ। यसकारण चाहिँ हामी जोसले गरिनुपर्छ। He lives an example of how critical our youth are to be. Yes, उसले एउटा कुरो यो कुरो बताएको छ कि हामी चाहिँ एकदमै क्रिटिकल हुनु पर्यो भन्नु खोजेको। हामी समाजमा चाहिँ फरक हुनुपर्छ भन्नु खोजेको छ। अरू मानिसहरूले मेरो साथीले जस्तोसुकै जीवन जियोस् कमेन्ट गर्यो। हामीले इन्डियामा प्रोग्राम गरेर आयौँ हैन, सबले वाह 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 नेपालका युथहरू कति राम्रो रहेछ, कति आत्मीय, कति डिसिप्लिन। 1 महिनापछि फेरि त्यही गीत हाल्दा तिम्रो मायाले भनेर 1 महिनापछि म घर 1 महिनापछि फेरि म इन्डिया जाँदाखेरि यहाँ त आएर त खुब नाटक गरेको थियो त। यहाँ देखेछ है तपाईँको युथ के हालेको छ भनेर। फेरि कुन टी सर्ट लगाएर नाचेको थियो याद? हामीले हरेक वर्ष हाम्रो फरक फरक हुन्छ। त्यति बेला जिजस मेक्स डिफरेन्स भन्ने हाम्रो टाइटल थियो। त्यही टी सर्ट लगाएर नाचेको थियो, त्यही टी सर्ट लगाएर तिम्रो मायाले। गीत त अर्कै थियो तर मलाई यो मेरो गीत आएको कारणले के फाइदा है? हामी क्रिटिकल हुनु पऱ्यो, हामी फरक हुनु पऱ्यो। 1 महिनापछि हेर्दै गर्नुहोस् है। अब कतिजनाले यहाँ कुण्डल निकालेको छ होइन, कतिले कपाल काटेको छ। अब हेर्नुहोस् यहाँबाट गइसकेपछि हेर्नुहोस् फेरि कुण्डल लाउनेले फेरि कुण्डल फर्काएर लाउँछ है, कपाल काटेकोले फेरि कपाल पाल्छ, कलर गरेकाहरूले फेरि कपाल फेरि दोहोऱ्याउँछ। के भयो? कहीँ पनि चेन्ज भएको छैन। तर मलाई चाहिँ एउटा खुसी चाहिँ के लागेको छ भन्दाखेरि चाहिँ हामी एक दिन प्रभुको अगाडि उभिन्छौँ है। त्यति बेला चाहिँ मैले पनि हेर्न पाऊँ, त्यति बेला चाहिँ लाइभ कास्ट म मात्रै होइन, मसँग पढेका सबै साथीहरूले पनि हेर्नु पाउँछ, संसारभरिका मान्छेले हेर्नु पाउँछ। त्यति बेला चाहिँ तपाईँ र मेरोमा कुनै पनि बहाना हुँदैन। यसकारण हामी के हुनु पऱ्यो? त्यो दिन आउनभन्दा अगाडि, अघि बिहान पनि हामीले सुनिरहेको थिएन, हामीले पछुतो होइन, हामीले पश्चाताप गर्नुपर्छ भन्ने कुरा। हामीले पछुतो होइन, हामीले पश्चाताप भने चाहिँ युटर्न गर्नुपर्छ है त। म तपाईँलाई एउटा कथा यहाँनिर एउटा यो धेरैचोटि मैले हेरिसकेको छु। म जतिचोटि हेर्छु मलाई एकदमै यसले असर पार्छ, एकदमै धेरै असर पार्छ। यहाँनिर चाहिँ एउटा बाउ र छोरा छ यो कथामा। यो चाहिँ सोनी टिभीबाट आएको कथा हो। यो चाहिँ एउटा ट्यालेन्ट सोमा आएको हो। यो कथाले के गरेको छ भन्दाखेरि चाहिँ बाउ र छोरा छ, तर छोराको सङ्गत चाहिँ एकदमै धनी केटाकेटीहरूसँग हुन्छ र धनी छोराछोरीसँग सङ्गत भएको कारणले चाहिँ उसको ढाँचा पनि त्यो धनी मानिसहरू जस्तै हुन्छ। उसले बाउलाई भन्छ, बाउ तपाईँ फरक प्रकारले सोच्नुहोस् भन्छ, फरक प्रकारले सोच्नुहोस्। मेरो साथीको बाउहरू त एसी कारबाट भुइँमा पनि खुट्टा टेक्दैन, तपाईँ पनि त्यसरी नै सोच्नुहोस्। यदि तपाईँले फरक सोच्नु भएन भने तपाईँले त के गर्नुहोस् न, हाम्रो दैनिक कुरा मात्रै तपाईँले पुरा गर्न सक्नुहुन्छ, तर हाम्रो ख्वाइसहरू, हाम्रो इच्छाहरू तपाईँले पुरा गर्न सक्नुहुन्न। यसकारण त्यो बाउले चाहिँ त्यो छोराको लागि चाहिँ डबल ड्युटी गरिरहेको हुन्छ। आफ्नो ड्युटी बाहेक उसले एक्स्ट्रा ड्युटी गरिरहेको हुन्छ। किनभने छोरालाई चाहिँ राम्रो कलेजमा पढाउनको निम्ति उसले धेरै लोन लिएको हुन्छ र छोरालाई चाहिँ पैसा जम्मा गर्नु निम्ति दिएको हुन्छ ब्याङ्कमा, त्यो किस्ता बुझाउनको निम्ति, र बाउ काममा गइहाल्छ। तर छोरा चाहिँ त्यो पैसाले साथीहरूलाई फोन गर्छ, हट आज चाहिँ म तिमीलाई पार्टी दिन्छु भन्छ, अनि जान्छ है। तर जानुभन्दा अगाडि बाउले के भनेको छ, छोरा दाल र रोटी राखिदिएको छ है, खानु है भन्दाखेरि सधैँ दाल र रोटी कति खानु है, हामीले साग खाएको जस्तै हो क्या, कति साग खानु भने जस्तो होइन। तिनीहरूले चाहिँ कति रोटी खानु भन्छ है। बाउलाई एकदम मन दुख्छ तर के पनि भन्दैन, बाउ जान्छ र
र त्यो साथीहरूको बिचमा फोन आउँछ बाउको, छोरा तैँले खाना खाइस् भनेर। म यत्रो ठुलो भइसकेको छ, तपाईँलाई थाहा छैन म कति बेला खानुपर्छ, मलाई थाहा छ, म अहिले मेरो साथीसँग पढ्नु आएको छ, डिस्टर्ब नगर्नुहोस्, राख्नुहोस् भनेर फोन रिसाएर राख्छ। र त्यहाँनिर त्यो साथीहरूले पिज्जा मगाएको हुन्छ, अनि पिज्जा आइपुग्छ, यही केटाले त्यो साथीहरूलाई भन्छ, किनभने इन्डियामा चाहिँ 30 मिनटभित्रमा चाहिँ पिज्जा आइपुगेन भने चाहिँ फ्रीमा खान पाउँछ। र त्यसले चाहिँ 25 मिनट भइसकेको हुन्छ, र त्यो केटाले साथीहरूलाई भन्छ नखोले, 30 मिनट भइसकेपछि मात्रै खोल्नु, ताकि हामी फ्रीमा खान पाउनुपर्छ भन्छ। 30 मिनट भएपछि मात्रै खोल्छ। अनि किन ढिलो आएको भनेर पुरा गाली गर्छ त्यो घरको अरू नानीहरूले। होइन म्याम बत्ती गएको थियो, म तल सिँढीबाट चढ्दै चढ्दै यत्रो माथि आउँदाखेरि ढिलो भयो, माफ गर्नुहोस्, म अर्को पालि यस्तो हुन दिन्न भन्छ। अनि त्यो छोरा त्यो केटा चाहिँ कराउँदै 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 आउँछ, यिनीहरूको बहाना हो यस्तो यस्तो भन्ने कुराहरू है त। म यहाँ तपाईँलाई कथा लगाउँछु है त, ल त्यसो तपाईँले हेर्नुहोस्, हिन्दीमा छ ल। राहुल, ए राहुल, उठ जा बेटा। अरे पापा, आज तो संडे है, अब संडे को इतनी जल्दी तैयार होकर कहाँ जा रहे हो? बेटा काम का प्रेशर ज्यादा है ना, इसलिए संडे को भी काम करना पड़ेगा। क्या पापा आप इस फालतू जॉब में लगे हुए हो? पता है मेरे सारे दोस्तों के पास लेटेस्ट फोन है, स्टाइलिश कपड़े, स्टाइलिश शूज है, एक क्लास ऑफ लिविंग है। पता है उनके पापा एसी कार से नीचे कदम भी नहीं रखते। आप भी थोड़ा बड़ा सोचो पापा, आप भी कुछ ऐसा करो ना जैसा मेरे फ्रेंड्स के पापा करते हैं, हाँ? नहीं तो सिर्फ जरूरत ही पूरी हो पाएगी, ख्वाहिश नहीं। देख बेटा, जितनी मेरी औकात है ना उतने मैं तुझे पढ़ा लिखा कर बड़ा कर रहा हूँ, मेहनत करके एक घर चला रहा हूँ और हमारी जरूरतें पूरी कर रहा हूँ। और जब जरूरतें पूरी हो रही हो तभी तो इंसान ख्वाहिशों की बात करता है ना? फिलहाल ये ले 10,000 रुपए, कल अकाउंट में जमा करवा देना, इस हफ्ते लोन की किस्त कटनी है। और हाँ, पिछली बार की तरह फिजूल खर्ची मत करना, समझा? खाना अगर रखा है खा लेना, हाँ? वही दाल रोटी।
बंटी चल मैं तेरे को अपना लेटेस्ट लैपटॉप दिखाती हूँ, चल चल। पापा ये सब क्या? आप तो ऑफिस में जॉब करते थे। हाँ सर। वो क्या है ना, मेरा एक बेटा है राहुल, मुझे मुझे उसे एक बहुत बड़े कॉलेज में पढ़ाना है। उसी के लिए लोन लिया था, उसी को चुकाने के लिए ये काम भी कर रहा हूँ मैं। साहब पिज्जा ले लो और पैसे दे दो। वो क्या है ना, मुझे 2 जगह और डिलीवरी देने जाना है। अगर वहां लेट हुआ तो मुझे समझने के लिए मेरा बेटा नहीं होगा ना। फिलहाल ये ले 10,000 रुपए, कल अकाउंट में जमा करवा देना। इस हफ्ते लोन की किस्त कटनी है। थैंक यू सर। और उस गरीब को टिप भी दे देना। सर टिप। आई एम सॉरी पापा। मेरे ही कारण आपको ये काम भी करना पड़ रहा है और मेरे ही कारण बेइज्जत भी होना पड़ा। बेटा मेरा गुजारा तो ऑफिस की जॉब से हो जाएगा, मुझे जरूरत नहीं है ये काम करने की। पर फिर भी मैं 2 नौकरियां कर रहा हूँ ताकि तेरी जरूरतों के साथ साथ ख्वाहिशें भी पूरी कर सकूं। कि मैंने नहीं सोचा था तो मुझे धोखा देगा। आई एम सॉरी पापा। पढ़ाई करने के लिए मैं स्कूल जरूर जाता हूँ, लेकिन असली सबक आज आपने मुझे सिखा दिया पापा। आई एम सॉरी पापा, आई एम सॉरी। आगे से मैं ऐसा कभी नहीं करूंगा। आई प्रॉमिस पापा, आई प्रॉमिस। के बुझ्नुभयो? यसकारण हामीले बुझ्नु पर्यो हैन, हाम्रो आमा बाउहरूले हाम्रो निम्ति कति मेहनत गरेको छ, कति परिश्रम गरेको छ। तर हाम्रो युवा अवस्थामा हामीले हाम्रो आमा बाउलाई हामीले कति धेरै चोट पुर्याएका छौँ। हामीले आफ्नो आमा बाउसँग कसरी बोलिरहेका छौँ, हाम्रो आमा बाउको आज्ञा हामीले कतिचोटि पालन गरेका छौँ, हामीले आफ्नो आमा बाउलाई कतिचोटि झुक्क्याएका छौँ। राम्रोसँगले विचार गर्नुहोस्। हाम्रो नानीहरू है, हामी जतिजना छौँ हामी घरमा ढोका थुनेर बस्छौँ। हामी आमा बाउबाट अलग बस्न चाहन्छौँ किनभने हाम्रो संसार फरक छ। यो कथा सोनी टिभीमा धेरै वर्ष अगाडि आएको, तर मैले थुप्रै यस्तो राखेको छु मेरो ल्यापटपमा। यहाँ तपाईँलाई अझै म देखाउन चाहन्छु भरे पनि, अरू पनि छ मसँग। तर मैले के भन्नु खोजेको छ भन्दाखेरि चाहिँ हामी चाहिँ जिउँदो प्रभु यीशु ख्रीष्टका छोराछोरीहरू हौँ। हामी फरक देखिनुपर्छ, फरक सोच्नुपर्छ। यहाँबाट निस्किने बित्तिकै तपाईँ किन फरक हुन्छ, यो भित्र तपाईँ फरक हुन्छ, यो बाहिर निस्किने कि तपाईँ किन फरक हुन्छ, मैले बुझ्नै सकेको छैन। म कोठामा बसेर रोइरहेको थिएँ।
प्रभु मैले यति धेरै पैसा खर्च गरेको छु, यसको लगानी मैले प्रशस्त गरेको छु, तर मैले यसको कठिन के चाहिँ पाउँछु? म धनी हुनुको लागि मैले लगानी गरेको होइन। तपाईहरू चाहिँ प्रभुमा धनी हुनको चाहिँ लगानी गरे। तपाईहरू चाहिँ प्रभुलाई व्यक्तिगत रूपमा चिन्नुपर्छ। तपाईको पुरानो स्वभावलाई, पापमय जीवनलाई तपाईले त्याग्नुपर्छ। तपाईको त्यो अशुद्ध जीवनलाई तपाईले त्याग्नुपर्छ। यीशु पवित्र हुनुहुन्छ, हामी चाहिँ उहाँलाई पछ्याउनु चाहिँ पवित्र हुनुपर्छ। त्यही कारण मैले मेरो कोठामा मेरो श्रीमती पनि राखेको छैन। म एक्लै बसेको कारण चाहिँ म रुन चाहन्छु, किन एकदम धेरै लगानी भएको छ। यति धेरै, यो चाहिँ दोस्रोचोटि हामीले लगानी गर्दैछौँ यहाँनिर। यति धेरै युथहरूलाई पैसा खर्च गरेँ। योभन्दा अगाडि धेरै वर्ष अगाडि गरेको थियौँ, तर योचोटि चाहिँ यति धेरै पैसा खर्च भएको छ, आफ्नो खल्तीबाट पनि हालेको छ। किन भन्दाखेरि चाहिँ हाम्रो नानीहरूले चाहिँ प्रभुलाई चिन्न सकोस्, हाम्रो नानीहरूले चाहिँ प्रभुलाई पछ्याउन सकोस्, हाम्रो नानीहरू चाहिँ आज्ञाकारी हुन सकेको होस्, हाम्रो नानीहरू चाहिँ सिओ हुन सकेको होस्, चिफ डिस्ट्रिक्ट अफिसर हुन सकेको होस्, सिडिओ हुन सकेको होस्, सिओ हुन सकेको होस्, ठुल्ठुलो आर्मी अफिसर हुन सकेको होस्, गृह मन्त्रालयमा काम गर्न सकेको होस्, प्रधानमन्त्रीको कार्यालयमा हुन सकेको होस्, जुन जुन हरेक ठाउँमा चाहिँ एउटा क्रिस्चियन प्रिन्सिपल लिएर जिउन सकोस् भन्ने चाहिँ हाम्रो चाहना हो। त्यो चाहिँ हाम्रो चाहना हो। सी डिफरेन्टली, सी डिफरेन्टली, सर्भ डिफरेन्टली। हामीले फरक प्रकारले हेर्नुपर्छ, फरक प्रकारले सोच्नुपर्छ। किन यो लाइफ चाहिँ परमेश्वरले हामीले एकचोटि मात्रै दिनुभएको छ, एकचोटि मात्रै दिनुभएको छ। हामी घरिघरि यो जीवन जिउन सक्दैनौँ। अब म 20 वर्षको हुन सक्दिनँ, कुनै पनि मूल्यले म 20 वर्ष हुन सक्दिनँ। म 50 वर्ष पुगिसकेँ, अब म दिनदिनै बुढा हुन्छु, म गर्न सक्दिनँ। तर म पछि को आउनु? हाम्रो नानीहरू आउनु पर्यो। नेपालमा सुसमाचार चाहिएको छ। नेपालमा मानिसहरूले यीशुलाई चिन्नु आवश्यक छ। मानिसहरूले यीशुलाई चिन्नुपर्छ। नेपालका हरेक जातिहरूले यीशु ख्रीष्टलाई चिन्नुपर्छ। त्यो चाहिँ हाम्रो एकदमै ठुलो, एकदमै त्यो चाहिँ चाहना हो। हामी मात्रै स्वर्ग जाने होइन, नेपालमा भएको हरेक जातिहरू चाहिँ स्वर्गमा जानुपर्छ। त्यो चाहिँ हाम्रो चाहना हो। त्यही कारण हामी इन्भेस्ट गर्छौँ। युथमा किन इन्भेस्ट गर्छौँ? नानीहरूमा हामी किन इन्भेस्ट गर्छौँ? किनभने तिनीहरूले मात्रै यो संसारलाई परिवर्तन गर्न सक्छ। तिनीहरूमा मात्रै त्यो क्षमता छ। तर पवित्र परमेश्वर बिनाको त्यो क्षमता काम लाग्दैन। यसकारण चाहिँ पवित्र परमेश्वरलाई व्यक्तिगत रूपमा चिन्नुपर्छ। मेरो अर्को कथा छ, यो चाहिँ अङ्ग्रेजीमा छ। यो कथा नेपालीमा तैँले भेटाउनुहुन्छ। यहाँनिर चाहिँ छोरा आएर चाहिँ बाउलाई सोधेको छ, मेरो जीवनको मूल्य कति हो भनेर। र उसको बाउले चाहिँ एउटा पत्थर दिएको छ, यो बजारमा जाऊ, कसैले यसको दाम सोधिहाल्यो भनेदेखि चाहिँ 2टा मात्रै अमला उठाउनु भनेको छ। बजारमा जान्छ, कति यसको दाम भन्दाखेरि चाहिँ 2टा मात्रै अमला उठाउँछ होइन। अनि आई विल गिभ यु $2 भन्छ। ऊ फर्केर आउँछ, बाबा एकजनाले $2 दिने भयो। त्यसो भए तिमी अर्को ठाउँमा जाऊ भन्छ। अर्को ठाउँमा जाँदा पनि त्यहाँनिर चाहिँ मान्छेले सोचे यसको दाम कति हो भन्दाखेरि 2टा उठा, त्यसमा तँलाई $200 दिन्छु भन्छ। त्यो त झन् सक भयो, फर्केर दौडेर आयो। बाबा त्यहाँ त $200 दिन्छु भने, त्यसो भए म तिमीलाई अन्तिम ठाउँमा पठाउँछु, त्यो ठाउँमा जाऊ भन्छ। र अन्तिम ठाउँमा जाँदाखेरि चाहिँ त्यो मान्छेले चाहिँ यसको दाम कति हो भन्दा उसले यति मात्रै भन्छ। तिमीले यो कहाँबाट पायो, यो कहाँबाट पायो? यस्तो बहुमूल्य चिज त पाउँदैन, म तिमीलाई $10 लाख दिन्छु भन्छ। त्यो चाहिँ सक हुन्छ। यो कथा हेर्नुहोस् है, इङ्ग्लिसमा छ। Instead of answering, the father told his son to take this rock and go sell it at a market. If anyone
stone store, show it to the owner, and don't say a word. And if he asks the price, just put up 2 fingers. The son then went to a precious stone store. He showed the rock to the owner. Where did you find this stone? It is one of the most rarest stones in the world. I must have it. How much would you sell it for? The boy put up 2 fingers, and the man said, I'll take it for $200,000. The boy, not knowing what to say, ran home to his father. Father, there's a man that wants to buy this stone for $200,000. His father then said, Son, do you know the value of your life now? You see, it doesn't matter where you come from, where you're born, the color of your skin, or how much money you were born into. It matters where you decide to place yourself, the people you surround yourself with, and how you choose to carry yourself. You may have lived your whole life thinking that you were a $2 stone. You may have lived your whole life surrounded by people that saw your worth for only $2. But everybody has a diamond inside them. And we can choose to surround ourselves with people that see our value and see the diamond inside of us. We can choose to put ourselves in a market or put ourselves in a precious stone store. And you can also choose to see the value in other people. You can help other people see the diamond inside of them. Choose the people you surround yourself wisely. And that can make all the difference in your life. I love you all, and I wish you all the best. My name is Sean Ulamahilan. You can be surrounded by people that only see your value of $2, or you can choose to be around people that see your value at $200,000. And some people will see you as past. ल तपाईँले के बुझ्नुभयो त यहाँनिर यो कथाले के भन्नु खोजेको छ भन्दाखेरि चाहिँ कतिजना मानिसले हामीलाई $2 जस्तो मात्रै सोचेको छन् है। हाम्रो व्यवहारहरू देखेर, हाम्रो चरित्रहरू देखेर, हाम्रो क्रियाकलापहरू देखेर, हाम्रो पृष्ठभूमि देखेर चाहिँ कतिपय मानिसले हामीलाई $2 जति पनि हामीलाई गन्ती गरेको छैन। कतिपय मानिसहरूले चाहिँ हामीलाई $200 जतिको महत्त्व दिएको छन् है। किनभने हामीले तिनीहरूको अगाडि अलिक राम्रो काम गरेको कारणले, उनीहरूको अगाडि हामीले इज्जतको काम गरेको कारणले पनि। तर जुन परमेश्वरले हामीलाई बनाउनु भयो, जुन परमेश्वरले हामीलाई बनाउनु भयो, तपाईँ र ममा मात्रै कतिको क्षमता छ र हामीलाई परमेश्वरले आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा बनाउनु भएको छ भन्ने कुरो परमेश्वरलाई मात्रै थाहा छ। र उहाँ पवित्र परमेश्वरको अगाडि चाहिँ हामी कति मूल्यवान छौँ है। त्यहाँनिर $200 है, $200,000 भनेपछि झन्डै 200 अहिलेको है झन्डै 2 करोडभन्दा बढी जुन ठाउँमा उसले लिएर गएको थियो त्यसको प्रेसियस स्टोन, त्यहाँ मात्रै उसले थाहा पायो त्यसको महत्त्व के हो भनेको। अरू मानिसले थाहा पाएन। यसकारण चाहिँ मानिसहरूले तपाईँलाई नचिन्ला, मानिसहरूले तपाईँलाई फरक दृष्टिकोणले हेर्ला। तपाईँ $2 को हेर्ला, $3 को हेर्ला होइन, $100 को हेर्ला, $200। तर जुन परमेश्वरले तपाईँलाई र मलाई बनाउनु भएको छ, उहाँ परमेश्वरलाई मात्रै थाहा छ कि हामीमा कति धेरै क्षमता छ भन्ने कुरा। उहाँलाई मात्रै थाहा छ कि हामी चाहिँ उहाँको पवित्र स्वरूपमा बनाइएको छ भन्ने कुराहरू, र उहाँलाई मात्रै थाहा छ कि हामीले चाहिँ यो संसारलाई उलट पुलट गर्न सक्छौँ भन्ने कुराहरू। यसकारण प्रेरितको पुस्तक 17 अध्यायको 6 पदमा त्यही लेखेछ, हेर त संसारलाई उलट पुलट गर्ने मान्छेहरू यता पनि आएछ भन्ने कुराहरू। र त्यो काम चाहिँ हामीबाट मात्रै हुन सक्छ भन्ने कुरो चाहिँ पवित्र आत्मालाई थाहा छ। र हामीले चाहिँ हाम्रो हृदय चाहिँ खोल्नुपर्छ। यहोसिया राजा 8 वर्षको उमेरमा परमेश्वरलाई खोजेको थियो। 16 वर्षको उमेरमा एउटा जेन्युन एउटा कमिटमेन्ट देखाइदियो, परमेश्वर बाहेक म अरू कसैलाई पुज्ने छैन। 20 वर्षमा सारा उसले चाहिँ मूर्ति पूजालाई निकालेको थियो। 26 वर्षमा त मन्दिर खोलेको थियो है, ठुलो सुधार ल्याएको थियो। र हामी यो उमेर पुगिसकेको छौँ, हामीले के गरेका छौँ? हामी त्यही बोली होइन, आमाले बोल्दाखेरि, बाउले बोल्दाखेरि, आफूभन्दा ठुलो मान्छेले बोल्दाखेरि त्यही गाली गरेका छौँ, तिनीहरूलाई नै हप्काइरहेका छौँ है, तिनीहरूलाई थर्काइरहेका छौँ,
तिनीहरूको बोली भुइँमा झर्न दिएको छैनौँ। हामी आफ्नो आमा बाउलाई छली हामी बाहिर गएर विभिन्न कामहरू गरिरहेका छौँ, खाइरहेका छौँ, ठगिरहेका छौँ। हामी विचार गरौँ, एउटा क्याम्प हो यो, है एउटा क्याम्प हो। हामी एकअर्कालाई चिन्न सक्छौँ। हामी कस्तो छौँ भन्ने कुरो हामीले एउटाले अर्कोले नचिने तापनि परमेश्वरले हामीलाई हरेकलाई देख्नु भएको छ। यसमा हामी यहाँबाट जाँदाखेरि चाहिँ हाम्रो लगनी चाहिँ खेर नगएको कसमा हुनुपर्छ, किनभने एक दिन हामी सबैजना पवित्र परमेश्वरको अगाडि उभिन्छौँ, निश्चय पनि उभिन्छौँ। र त्यति बेला चाहिँ हामीले गरेको लगनीको चाहिँ प्रशस्त मात्रामा कटानी गर्न पाऊँ। अनि मेरो प्रार्थना यही हो, जब प्रभु यीशु ख्रीष्ट आउनुहुनेछ त्यति बेला उहाँले चाहिँ हामी हरेकलाई उहाँको खेतबारीमा एउटा असल क्रिस्चियन भएर खेतालाको रूपमा काम गरिरहेको उहाँले हामीलाई भेटाउन सक्नुहुन्छ। त्यो चाहिँ हाम्रो चाहना। आउनुहोस् एकछिन हामी सबैजना हामी खडा हुनेछौँ। आउनुहोस् हामी सबैजना हामी आँखा बन्द गर्नेछौँ। हामी एउटा कोरस गाउँदैछौँ है त, ल गिटार बजाइदिन्छ कसैले। आउनुहोस् हामी एकछिन हामी सबैजना हामी आँखा बन्द गरौँ। आज बिहान हामीले वचन सुनेका थियौँ यहुदा इस्करियोतीबाट। ऊ जतिसुकै नराम्रो मान्छे भए तापनि प्रभु यीशु ख्रीष्टले अन्तिम समयसम्म पनि उहाँले उसलाई प्रेम गर्नुभयो। कतै यहुदा इस्करियोती फर्किन्छ कि भनेर। यदि हामी पनि है अझै पनि परिवर्तन हुन सकेको छैन भनेदेखि चाहिँ यो एउटा सुन्दर समय हो। नेपालले हामीलाई पर्खिरहेको छ। नेपाली मानिसहरूले हामीलाई पर्खिरहेको छ। हामी तिनीहरूको अगाडि फरक हुनुपर्छ। हामीले तिनीहरूलाई फरक प्रकारले सेवाकाई पुर्याउनुपर्छ। हामी क्रिस्चियनहरू हौँ, यसलाई हामी राम्रोसँगले विचार गरौँ। यो हाम्रो निम्ति एउटा महत्त्वपूर्ण समय हो। हामी एउटा प्रभुको निम्ति आफैलाई है तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै प्रभुको अगाडि आउनुहोस्, नाटक नगर्नुहोस्। तपाईँ जस्तो हुनुहुन्छ तपाईँ त्यस्तै प्रभुलाई भन्नुहोस्। तपाईँको साथीलाई भन्नु पर्दैन, प्रभुले हामीलाई हेरिराख्नु भएको छ। ही इज इन द मिड्स्ट अफ अस। उहाँले हामीलाई देखिराख्नु भएको छ। हामी उहाँबाट लुक्न सक्दैनौँ। हामी उहाँबाट लुक्न सक्दैनौँ। हामी जस्तो छौँ हामी त्यस्तै उहाँको नजिकमा हौँ। ओ हालेलुया, ओ जीसस हेल्प अस लॉर्ड। तपाईँको छेउमा हामीलाई तपाईँको नजिकमा ल्याउनुहोस् प्रभु। तपाईँको छेउमा ओ लॉर्ड तपाईँको नजिक अँगालो भित्र ओ हालेलुया ओ लॉर्ड आमेन हालेलुया ओ लॉर्ड तपाईँको नजिक अँगालो भित्र आमेन हालेलुया ओ तपाईँको दृष्टिमा प्रभु हामी जस्तो छौँ त्यस्तै आउँदछ। हालेलुया चेन्ज आवर हार्ट ओ लॉर्ड। Oh, hallelujah. Bye.